फिलिपी 3 को 9 पदलाई हामी सिक्दैछौँ। अब व्यवस्था बमोजिम मेरो आफ्नै धार्मिकतामा भएर होइन, तर ख्रीष्टमा विश्वासद्वारा अर्थात् विश्वासद्वारा हुने परमेश्वरको धार्मिकताको आधारमा उहाँमा मलाई पाओस् र म उहाँको मृत्युसम्म एक रूपको भएर उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति र उहाँको शासनको सम्भागी हुन सकौं, कि कुनै किसिमले मरेकाहरूको पुनरुत्थान प्राप्त गर्न सकौं। And be found in him, not having a righteousness of my own that comes from the law, but that which comes through faith in Christ, the righteousness from God that depends on faith. So यहाँ भन्दैछ म चाहिँ उहाँमा भेटाइन सकूं। अनि उनले के भन्दैछ, मैले सबै कुराहरूलाई गुमाएँ। किसको लागि गुमाएको भन्दाखेरि चाहिँ इट इज द सरपासिङ वर्थ अफ नोइङ क्राइस्ट जीसस माई लर्ड। यीशु ख्रीष्टलाई चिन्ने ज्ञानको निम्ति चाहिँ मैले सबै कुराहरूलाई गुमाएको छु, सबै कुराहरूलाई गुमाएँ। अनि गुमाए मात्र होइन, उसले भन्दैछ तिनीहरूको लागि त्यसलाई चाहिँ मैले एउटा रबिस, एउटा के भन्नु, एउटा फोहोर जस्तो अथवा त्यसलाई चाहिँ म रद्दी सम्झिन्छु। उसकोमा भएको जति पनि कुराहरू थियो त्यो कुरालाई चाहिँ उसले रद्दी सम्झेको थियो। उसको जीवनको अनुभव, धन सम्पत्ति, मान, मनी त एभ्रिथिङ, उसकोमा भएको योग्यता सबै कुरालाई चाहिँ उसले रबिस सम्झिन थाल्यो। किन भन्दाखेरि चाहिँ यस कारणले उसले यीशु ख्रीष्टलाई हासिल गर्न सकोस् भनेर, उसले यीशु ख्रीष्टलाई हासिल गर्न सकोस् भनेर उसले त्यो कुरालाई चाहिँ उसले रबिस ठानेको छ। सो उसले अथवा अर्को ठाउँमा चाहिँ के भने पौलले आफ्नो जीवनको 100% कुनै पनि एउटा यस्तो ठाउँ राखेन जुन ठाउँमा प्रभुलाई हासिल गर्ने कुरामा चाहिँ उसले सम्झौता गर्यो। मान्छेहरूले धर्म कर्म गरिरहेको छ आजको दिनमा पनि, अनि उनीहरूले वैरागी जीवन पनि जिरहेको छ, उनीहरूले त्याग पनि गरिरहेको छ, उनीहरूले आफैलाई एकदमै के भन्नु नाङ्गो बनाएर एक्लो बनाएर उनीहरू त्यो ठाउँमा बसिरहेको छ। तर त्यो ठाउँमा बस्दाखेरि पनि जबसम्म एउटा मान्छेले ख्रीष्टलाई हासिल गर्दैन, उसको जीवनको जति पनि अचिभमेन्ट्सहरू छ त्यो चाहिँ व्यर्थकै छ। मतलब कोसिस छ, मान्छेले गरिरहेको छ, तर त्यो कोसिस चाहिँ आउट अफ जिजस क्राइस्ट, यीशु ख्रीष्टदेखि बाहिरको कोसिस चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो सबै हानि हो, त्यो सबै चाहिँ व्यर्थ हो, त्यो सबै चाहिँ रद्दी मात्रै हो। इट्स नथिङ, त्योभन्दा बेसी त्यो केही पनि होइन यीशु ख्रीष्टदेखि बाहिरको कोसिस चाहिँ। अनि त्यो कोसिसले मान्छेलाई अल्टिमेटली कहाँ पुर्याउँछ भन्दाखेरि त्यो कोसिसले मान्छेलाई अल्टिमेटली निराशापनमा एक दिन के हुन्छ, मान्छेले हासिल गरेको सबै कुरालाई व्यर्थ भन्ने हुन्छ। जसरी सोलोमन राजाले के भन्यो, व्यर्थ भन्यो। किनभने मान्छेको कोसिससँग चाहिँ मान्छेको आफ्नै धार्मिकताहरू जोडेको हुन्छ। सुन्नुहोस् है, आफ्नै राइचियसनेसहरू जोडेको हुन्छ। मान्छेले गर्छ नि जुन कोसिसहरू गरिरहेको छ त्यसमा चाहिँ मान्छेले काहीँ न काहीँ आफ्नो राइचियसनेस जोडेको हुन्छ। मेरो धार्मिकताले गर्दाखेरि मैले परिश्रम गरेर, मैले मेहनत गरेर म राम्रो भएको कारणले गर्दाखेरि भन्ने कुरालाई काहीँ न काहीँ मान्छेले ल्याउँछ। यद्यपि हामी मुखले स्वीकार गर्छौँ कि प्रभुले गर्नुभएको हो भन्ने कुरालाई, तर भए तापनि हामीलाई फुरुक्कै बनायो, हामीलाई कसैले सर्कायो, हामीलाई कसैले अलिकति भनिदियो भने हामी हाम्रो अनुभव, हाम्रोमा भएको ज्ञान, हाम्रोमा भएको जात है, मान्छेको घमण्ड गर्ने कुराहरू कति छ। कसैले के गर्छ, आफ्नो जातपातमा घमण्ड गर्छ। हामी ज्ञानी यस कारणले छौँ किनभने हामी चाहिँ एकदमै ज्ञानी जातकोहरू हौँ। हामी बलियो यस कारणले छौँ किनभने हामी बलियो जातकोहरू हौँ। हामी धनी यस कारणले छौँ किनभने हाम्रो पुर्ख्यौली नै धनी थियो। सो त्यो चाहिँ के हो भने नि, द्याट इज अल ह्युमन। त्यो चाहिँ मान्छेको राइचियसनेससँग जोडेको कुरा छ। राइचियसनेस फ्रम द ल है, एउटा व्यवस्थाबाट आउने धार्मिकताको कुरा गर्दैछ उसले भन्दैछ मेरो एन्ड बी फाउन्ड इन हिम, उहाँमा चाहिँ म भेटाइएको हुनुपर्छ। उसले भन्दैछ कि मैले सबै कुरालाई गुमाएँ। किन भन्दाखेरि चाहिँ म गुमाएँ, आफै पनि रित्तिएँ। किन भन्दाखेरि चाहिँ म उहाँमा भेटाइन सकूँ भनेकन, उहाँमा भेटाइन सकूँ। हामी जीवनमा थुप्रो कुराहरू हासिल गर्छौँ तर हामी आफैलाई हराइ पठाउँछौँ। अल्टिमेटली हराइ पठाउनु हाम्रोमा सम्भावना छ। तर पौलले चाहिँ भन्दैछ that I may be found in him। अनि यो हाम्रो लागि एउटा शिक्षा हो
यो शिक्षा चाहिँ के हो भने तपाईँ र म चाहिँ प्रभु यीशु ख्रीष्टमा भेटाइएको हुनुपर्छ। हामी भन्छौँ नि मैले प्रभुलाई भेटेँ होइन, पौलले भन्दैछ म चाहिँ प्रभुमा भेटाइन सकौँ। मैले प्रभुलाई चिने भन्छ नि, तर पौलले भन्दैछ म प्रभुमा चिनिन सकौँ। मेरो आइडेन्टिटी चाहिँ उहाँमा सुरु होस्। आई मे बी फाउन्ड इन हिम। हामी चाहिँ नि उहाँमा भेटाएको हुनुपर्छ। हामी गर्व गर्छौँ मैले प्रभुलाई भेटेको, मैले प्रभुलाई चिनेको, यति वर्ष भयो भनेर हामी भन्छौँ। त्यो एउटा टाइम लाइनलाई हामी दिकन हामी घमण्ड गर्छौँ। तर उसले भन्दैछ म चाहिँ त्यो सबै घमण्ड गर्नुपर्ने जति पनि कुराहरू छ त्यसलाई चाहिँ मैले रद्दी ठाने, मैले त्यसलाई हानिको ठाने। किन भन्दाखेरि चाहिँ म चाहिँ उहाँमा भेटाइन सकौँ। नट ह्याभिङ द राइचियसनेस अफ माई ओन, मेरो आफ्नैबाट आउने धार्मिकता होइन। दुई किसिमको धार्मिकता छ। एउटा चाहिँ धार्मिकता जो चाहिँ व्यवस्थाको आधारमा छ, एउटा राइचियसनेस चाहिँ बेस्ड अन ल छ। रोमीको किताब 10 अध्यायको 5 पदमा दुई किसिमको धार्मिकताको कुरा गरेको छ। 5 र 6 पदमा 5ले भन्दछ, फर मोजेस राइट्स about the righteousness that is based on the law, that the person who does the commandments shall live by them. So मोसाले भन्दैछ, त्यहाँ भन्दैछ कि मोसाले चाहिँ व्यवस्थाबाट आउने धार्मिकताको विषयमा बताएको छ। अनि जसले त्यो धार्मिकतालाई पालन गर्छ त्यो चाहिँ त्यसबाट नै जिउनेछ। लेवीको किताब 18 अध्यायको 5 पदमा लेखेको छ। रोमीको किताब 10 अध्यायको 5 मा लेखेको चाहिँ त्यो चाहिँ कहाँ लेखेको छ? प्रभुले भन्नुभयो तिमीले मेरो विधिहरूलाई अनि मेरो व्यवस्थाहरूलाई पालन गर्नु, अनि यदि तिमीले त्यसलाई पालन गर्छौ भने चाहिँ तिमी त्यसद्वारा जिउनेछ। म परमप्रभु परमेश्वर हो। सो त्यसमा केही पनि घटी छैन, त्यसमा केही पनि घटी छैन। त्यो 100% सही छ, 100% सही छ। अनि बाइबलले भन्छ कि जुन व्यक्तिले चाहिँ व्यवस्थालाई पालन गर्छ व्यवस्थाद्वारा नै जिउँछ। तर अर्को धार्मिकता पनि छ। बट द righteousness on based on faith says, do not say in your heart who will ascend to heaven, that is to bring Christ down, or who will descend into the abyss, that is to bring Christ up from the dead. But what does it say? The word is near you, in your mouth and your heart, that the word of faith we proclaim. So यहाँ भन्दैछ, यसलाई म नेपालीमा पनि पढ्नु पर्यो। मैले इङ्ग्लिसमा पढ्दाखेरि कतिजनालाई बुझ्न गाह्रो हुन्छ होला। सो 10 अध्यायको 5 देखि पढ्दैछु। किनकि मोसा लेख्छन्, व्यवस्था बमोजिम धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ। तर विश्वासबाटको धार्मिकता यसो भन्छ, स्वर्गसम्म को उक्लनेछ भने तिमीहरू आफ्नो मनमा नभन। अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई, अथवा पातालमा को ओर्लनेछ अर्थात् ख्रीष्टलाई मरेकोबाट बिउताउनलाई। तर त्यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौ। किनकि यदि तिमीले प्रभु यीशुलाई आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो भने हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्न सक्छ, मुखबाट उद्धारको निम्ति स्वीकार गरिन्छ। किनकि धर्मशास्त्र भन्छ, किनभने उहाँमाथि विश्वास गर्ने कोही पनि शर्ममा पर्ने छैन, किनकि यहुदी र ग्रीकमा केही भेद छैन र उहाँलाई पुकार्नेहरू सबैको धनराशि उहाँ हुनुहुन्छ। सो यहाँ के भन्दैछ भने दुईवटा धार्मिकताको कुरा गरेको छ। एउटा धार्मिकता चाहिँ व्यवस्थाबाट आउने, अनि व्यवस्थाबाट आउने धार्मिकता चाहिँ प्रभु यीशु ख्रीष्ट नआइन्जेलसम्म त्यो चाहिँ आत्मिकी व्यवस्थाको रूपमा पालन नगरेर त्यसलाई कसरी पालन गरिरहेको थियो मान्छेले? शारीरिक व्यवस्था चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो सबै सेरिमोनियल ल माथि आधारित थियो। एउटा पारम्परिक व्यवस्थामाथि आधारित थियो। के हो त्यो पारम्परिक व्यवस्था भनेको चाहिँ? त्यो पारम्परिक व्यवस्था भनेको चाहिँ परम्परामा आधारित थियो। सो मैले एउटा पाप गरेँ, त्यो पापको लागि मैले पाप बलि चढाउनु पर्थ्यो, अथवा परमेश्वरसँग मिलापमा आउनु भने मैले के चढाउनु पर्थ्यो? मेल बलि चढाउनु पर्थ्यो। त्यहाँ पनि थियो, त्यो 4 वटा लेभल जस्तै नै थियो। सो पाप बलि थियो। पाप बलिले के देखाउँछ? एउटा सेल्भेसनको फर्स्ट बेसिक कुरालाई देखाउँछ। त्यहाँदेखि के छ त्यसमा? मेल बलि पनि छ। तपाईँले लेवीको किताबमा गएर पढ्नु भने होइन, पाप बलि छ, मेल बलि छ, दोष बलि छ, होइन, थुप्रो बलि छ, होम बलि छ। सो त्यो सबै बलि चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरसँगको भिडाइको
एउटा के थियो नक्सा थियो त्यो इट वाज अ पिक्चर तर त्यो पिक्चर चाहिँ त्यसमा चाहिँ के थियो एउटा सेरिमोनी थियो त्यसमा चाहिँ एउटा परम्परा थियो अनि त्यो चाहिँ मान्छेले त्यो गर्दै गर्दाखेरि चाहिँ के भयो अब त्यो गर्दै गर्दाखेरि चाहिँ मान्छेलाई त्यो गाह्रो पनि हुन थाल्यो अनि त्यसले पापलाई धुन्दैन थियो तर पापलाई छोपी मात्रै दिन्थ्यो तर जब यीशु ख्रीष्ट आउनुभयो उहाँले वान्स एन्ड फर अल एकपल्ट अनि सधैँको निम्ति त्यो सेरिमोनियल ललाई चाहिँ के गरिदिनु भयो उहाँले पुरा गरिदिनु भयो अब त्यसलाई उहाँले कम्प्लिट गर्नुभयो उहाँले त्यसलाई खारिज गर्नुभयो कसरी भन्दाखेरि चाहिँ उहाँ आफै नै त्यो बलिदानको त्यो थुमा बनेर आउनुभयो बलिदानको थुमा बनेर आउनुभयो जसले चाहिँ सबै मेल बलि होम बलि पाप बलि सबैको त्यो जुन चाहिँ सेरिमोनियल राइटियस रिक्वायरमेन्ट अफ द ल थियो व्यवस्थाको धार्मिक मागहरू जुन चाहिँ थियो त्यसलाई प्रभु यीशु ख्रीष्टले के गर्नुभयो पूरा गर्नुभयो त्यो चाहिँ इफिसीको किताब 2 अध्यायको 15 पदमा लेखेको छ अनि त्यो छेक्ने बार जुन चाहिँ थियो अनि परमेश्वरसँगको हाम्रो जुन शत्रुता थियो त्यसलाई चाहिँ उहाँले के गर्नुभयो त्यो छेक्ने बारलाई उहाँले हटाइदिनु भयो अनि हामीलाई अब प्रभु यीशु ख्रीष्टसँग एक गराउनु भएको छ सो अब यहाँ न त यहाँ कुनै यहाँ पनि भन्दैछ यहाँ न त यहाँ कुनै यहुदी छ है किनभने यहुदी र ग्रीकमा केही भेद छैन अब त्यो बार हटाएपछि चाहिँ अब यहुदी र गैर यहुदीमा यहुदी र ग्रीक भनेको चाहिँ यहुदी र अन्य जाति भनेको त्यसमा केही पनि फरक छैन नत्र भने चाहिँ त्यो व्यवस्थामा चाहिँ को बाँचिरहेको थियो यहुदीहरूले चाहिँ के भनेको थियो हामीसँग चाहिँ वी हेभ द ल अनि रोमीको किताबले पनि त्यही भनेको छ 9 अध्यायमा व्यवस्था कसलाई दिएको हो यहुदीहरूबाट आएको हो यहुदीहरूलाई दिएको हो सो उनीहरू व्यवस्थाको हकदार थिए तर त्यो जुन चाहिँ व्यवस्थामा उनीहरूले घमण्ड गरिरहेको थियो त्यो व्यवस्थालाई चाहिँ प्रभु यीशु ख्रीष्टले के गर्नुभयो हटाइदिनु भयो सुन्नुहोस् है यो कुरालाई ध्यानसँगले सुन्नुहोस् तर अब हामी कुन चाहिँ व्यवस्थालाई पालन गर्छौं अब तपाईँ र मैले चाहिँ आत्मिकी व्यवस्थालाई पालन गर्छौं अन्त चाहिँ यहाँ माथि लेखेको छ 10 अध्यायको 11 पदमा किनकि धर्मशास्त्र भन्छ उहाँमाथि विश्वास गर्ने कोही पनि शर्ममा पर्ने छैन उहाँमाथि विश्वास गर्ने चाहिँ अब कोही पनि शर्ममा पर्दैन उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि अब लाजमा पर्दैन किन भन्दाखेरि चाहिँ अब त्यो मान्छे चाहिँ सेरिमोनियल लमा हैन उ चाहिँ पारम्परिक व्यवस्थामा हैन तर उ चाहिँ विश्वासको व्यवस्थाद्वारा जिउँदैछ तर त्यो विश्वासको पनि के छ फेरि त्यो विश्वासको पनि काम छ हैन चाहिँ त्यो विश्वास चाहिँ बिना कामको छैन फेरि सो मान्छेले के भन्छ व्यवस्था भन्ने बित्तिकै अब धार्मिकता कमाउनेपट्टि लाग्यो भने हाल्छ मान्छेको त्यो मतलब एउटा सानो अब लिमिटेड अन्डरस्ट्यान्डिङ भनौँ या कुन हिसाबले भनेको थाहा छैन मान्छेले चाहिँ त्यसरी भन्ने गर्छ व्यवस्था कमाउनु धार्मिकता कमाउनुपट्टि लाग्यो म एउटा शिक्षक भएर मैले तपाईलाई कम्प्लिट कुरा गर्नुपर्छ आई हेभ टु टेल यु द होल ट्रुथ सम्पूर्ण सत्यता बोल्नुपर्छ हामी धार्मिकता कमाउने क्रममा छैनौं तर विश्वासको व्यवस्थालाई पनि हामीले जिउन पर्छ किनभने बाइबलले भन्छ काम बिनाको विश्वास चाहिँ के हो फेरि मरितुल्य हो भनेको छ नि त विश्वासको व्यवस्था छ नि तर विश्वासको व्यवस्थामा पनि के छ काम छ नि त काम छ अब त्यो काम चाहिँ के हो आई बिलिभ म विश्वास गर्छु परमेश्वरलाई अनि त्यो विश्वास चाहिँ जहिले पनि केमा देखा पर्छ काममा देखा पर्छ सो मोसाले अब्राहमले जब व्यवस्था आएको थिएन अब्राहमले कुन चाहिँ व्यवस्थालाई प्रतिपालन गर्यो उले विश्वासको व्यवस्थालाई परमेश्वरले अब्राहमलाई बोलाउनु भयो अनि अब्राहमले विश्वास गर्यो भनेको छ प्रभुको प्रतिज्ञालाई विश्वास गरे सो के थियो त्यो द ल अफ फेथ त्यति बेला पनि थियो अब हामी पनि त्यही विश्वासको व्यवस्थामा दिन प्रतिदिन हामी बाँच्दैछौँ दिन प्रतिदिन हामी त्यही विश्वासको व्यवस्थामा जिउँदैछौँ सो पौलले पनि यहाँ भन्दैछ अब यहाँ हामीले 10 अध्यायको 8 पदमा गएर हेर्यो भने किनभने के भन्छ त्यसले के भन्छ वचन तिम्रो नजिकै छ न तिम्रो मुखमा र तिम्रो हृदयमा अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ अब हेर्नुहोस् है वचन छ नि त सो त्यहाँ ल छ अनि दाउदले पनि त्यो लको बारेमा घरिघरि प्रभुसँग उल्लेख गरेको छ प्रभुलाई प्रार्थना गरेको छ उसले के भनेको छ प्रभु तपाईले मलाई तपाईको नियमको मार्ग सिकाइदिनुहोस् तपाईको नियमको मार्ग चाहिँ के हो तपाईको व्यवस्थाको मार्ग चाहिँ के हो त्यो चाहिँ मलाई सिकाइदिनुहोस् तपाईले कसरी हाउ डु यु वर्क तपाईले कसरी कार्य गर्नुहुन्छ तपाईले कसरी अपरेट गर्नुहुन्छ त्यो तपाईले मलाई सिकाइदिनुहोस् भनेकन उले घरिघरि प्रभुसँग प्रार्थना गरेको छ
सो त्यो वचनलाई पौलले पनि यहाँ भन्दैछ कि अब मेरो आफ्नै पट्टिबाट आउने धार्मिकता होइन। सो आफ्नै पट्टिबाट आउने धार्मिकता चाहिँ के कुराहरूमा आधारित हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ फेरि अघिको सेरिमोनियल ल जस्तै त्यही कुरामा नै फेरि हामी फर्केर जान्छौँ। जस्तो कि एक दिन प्रभु यीशु ख्रीष्टले भन्नुभयो 2 जना मानिसहरू प्रभुको अगाडि प्रार्थना गर्नलाई खडा भए। एउटा चाहिँ को थियो? एउटा चाहिँ फरिसी थियो, एउटा चाहिँ शास्त्री थियो है। अनि के भन्यो उनले आफ्नो सबै व्यवस्थालाई उसले भन्यो, प्रभु म तपाईँलाई 10 दिन्छु, मैले सबै आज्ञाहरूलाई पालन गरेको छु तपाईँको, अनि म त यो कर उठाउने जस्तो पापी पनि छुइनँ। सो उसले जुन जति पनि कुराहरू भन्यो त्यो सबै कुरा चाहिँ के कुरामा आधारित थियो भन्दाखेरि चाहिँ उसले गरेको कुराहरू माथि थियो, उसको आफ्नै एचिभमेन्ट माथि थियो, उसले आफ्नै गर्दै गरेको कुराहरू माथि थियो, आधारित थियो। तर अर्को मान्छेले चाहिँ के भन्यो, प्रभु म चाहिँ शिर उठाउने योग्यको पनि छैन, म चाहिँ पापी हो, म चाहिँ अधर्मी हो, म चाहिँ तपाईँको अगाडि शिर उठाउने पनि योग्य छुइनँ। अनि उसले छाती पिट्यो प्रभुको अगाडि। सो 2 जनाले त्यहाँ 2वटा ललाई देखाए। एउटा चाहिँ के थियो, आफ्नै एउटा मान्छेले चाहिँ के गर्यो, आफूले गरेको एचिभमेन्टको ल थियो। अर्कोमा चाहिँ के थियो, प्रभुको उसले विश्वासको नियमलाई पालन गर्यो। उसले के पनि डिजर्भ गर्दैन थियो टेक्निकली, तर उसले प्रभुको करुणालाई उसले समात्यो अनि उसले प्रभुको वचनलाई समात्यो। अनि जुन चाहिँ वचनमा लेखेको छ उहाँमाथि विश्वास गर्ने कोही पनि शर्ममा पर्ने छैन भन्ने कुरा चाहिँ उसको जीवनमा त्यो दिन पुरा भइरहेको थियो। सो त्यो के हो, त्यहाँ 2वटा ल छ। हाम्रोमा पनि हामी धेरै अनुभवहरू बटुलेको हुन्छौँ, जीवनमा दुःख सुखहरू हामीले झेलेका हुन्छौँ, हामीले जीवनमा सङ्घर्षहरूलाई झेलेका हुन्छौँ। अनि त्यो सङ्घर्षले, त्यो दुःख सुखले चाहिँ हामीलाई कोही बेला एउटा सेल्फ राइचियसनेसको ठाउँमा आएर हामीलाई उचाल्छ। पौलले 2 कोरिन्थी 6 अध्यायमा गएर हामीले हेर्यो भने उसले फेस गरेको हार्डसिप्सहरूको बारेमा बताएको छ। उसले कति किसिमको सङ्कष्टहरूलाई झेल्यो, उसले कति किसिमको दुःखहरूलाई झेल्यो भन्ने कुरालाई त्यहाँ बताएको छ। तर कहिले पनि त्यसमा घमण्ड गरेन। तर उसले घमण्ड गर्नेले, बाइबलमा हिजो हामीले अस्ति हेरेको थियो, घमण्ड गर्नेले चाहिँ के कुरामा घमण्ड गरोस्, म चाहिँ परमेश्वरलाई चिन्छु, त्यही कुरामा नै पौलले पनि घमण्ड गरेको छ। अनि उसले अरू जति पनि अरू कुराहरू छ त्यो कुराहरूलाई गुमाउन उसलाई केही जस्तो पनि लागेन। मैले भन्नु खोजेको कुरा चाहिँ के हो, आज यो के एक्सप्लेन गर्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो आफ्नै कार्यबाट मैले यति दिन फास्टिङ बसेँ, म 40 दिन फास्टिङ बसेँ, अनि मैले यस्तो गर्नु थालेको दिनदेखि चाहिँ मेरो जीवनमा यो कुराहरू हुन थाल्यो भनेर हामी कतिपल्ट घमण्ड गर्छौँ। हामी याद राखौँ, हाम्रो कामबाट चाहिँ हामीले केही पनि अचिभ, हामीले गरेको कामबाट चाहिँ हामीले केही कुरा पनि हासिल गरेका छैनौँ। हामी किन फास्टिङ बस्छौँ? किन परमेश्वरको कमान्ड हो। किनभने फास्टिङको बारेमा प्रभुले के भन्नुभयो, जब तिमी उपवास बस्छौ, यदि तिमी उपवास बस्छौ भनेको छैन, जब तिमी उपवास बस्छौ भन्नु मतलब के हो, इट्स अ कमान्ड हो, तिमी उपवास बस्नु भनेको हो नि त। अनि त्यस कारणले गर्दाखेरि जब तिमी उपवास बस्छौ त्यति बेला कप्टीहरू जस्तो नहो, जसले चाहिँ आफ्नो अनुहार अँध्यारो बनाउँछ, म फास्टिङ बसेको छु भन्ने प्रुभ गर्ने कोसिस गरिरहन्छ। तर तिमी चाहिँ के गर, तिम्रो अनुहार उज्यालो बनाऊ, चकिलो बनाऊ। सो प्रभुले हामीलाई कमान्ड दिनुभएको, प्रार्थना गर्नु के हो, इट इज अ कमान्ड। प्रभुले दिनुभएको आज्ञालाई मैले पालन गर्दैछु, त्यसमा चाहिँ मेरो के घमण्ड गर्नुपर्ने कुरा छैन नि, त्यसमा घमण्ड गर्नुपर्ने कुरा नै छैन। आज परमेश्वरले तपाईँ अनि मलाई हामीलाई त्यो ठाउँमा राख्नु भएको होला जहाँ हामी कुछ गर्न सक्छौँ, अनि हामीले दिएर गर्छौँ या हामीले पठाएर गर्छौँ, त्यसमा हामीले घमण्ड गर्नुपर्ने केही कुरा छैन। प्रभुले छर्नेलाई पनि के दिनुहुन्छ, बिउ दिनुहुन्छ, खानेलाई भोजन दिनुहुन्छ, त्यसरी लेखेको छ यसाया 55 अध्यायमा। सो प्रभुले छर्नलाई मलाई बिउ दिनु भएको मैले घमण्ड गर्नुपर्ने केही कुरा छ त्यसमा? हजुर छैन। म त छर्ने खेताला मात्रै हो नि त। आज यो वचनलाई छर्दैछु मैले, यसमा मैले घमण्ड गर्नुपर्ने केही पनि कुरा छैन। यो मेरो धार्मिकताबाट आएको पनि होइन, दिस इज अ पार्ट अफ माई कलिङ। तर यहाँ चाहिँ म विश्वास योग्य हुन जरुरी छ, यहाँ चाहिँ मैले विश्वासको काम गर्न जरुरी छ। पौलले कस्तो रेभुलेसन लेख्यो, तर त्यो रेभुलेसनको कारणले गर्दाखेरि घमण्डले नफुलोस् भनेर एउटा घोषणे काँडा चाहिँ पौलको जीवनमा पनि प्रभुले राखिदिनु भएको थिएछ। पौलले भने थियो पनि, उसले भन्दै थियो, म जुन रेभुलेसनमा बोल्छु
त्यो रेभलेसनको बारेमा त तिमीलाई थाहै छ, अगाडिको पुस्तालाई त थाहा पनि थिएन त्यो कुराहरू। तर भए पनि म घमण्डले नफुलोस् भनेर परमेश्वरले एउटा पहुँच्ने काँडा चाहिँ सधैँ मेरो अगाडि राखिदिनु भयो। हामी त्यो ठाउँबाट जान्छौँ अनि हामी केही कुरामा पनि पौलले भन्दैछ मेरो जीवनमा भएको मेरो आफ्नै पट्टिबाट केही कुरा हो भने चाहिँ त्यसलाई चाहिँ म एउटा गोबर जतिको पनि सम्झिँदिन, एउटा रद्दी। कतिवटा ट्रान्सलेसनमा चाहिँ त्यसलाई उसले के भनेको छ भने नि त्यसलाई चाहिँ म एउटा गोबर जस्तै सम्झिन्छु भनेको छ। उसको अगाडि चाहिँ उसले कतिवटा ट्रान्सलेसनमा चाहिँ त्यो भनेको छ, गोबर जतिको पनि सम्झिने अथवा त्यसको भ्याल्यु चाहिँ मेरो लागि एउटा गोबर जति मात्रै छ। अनि त्यो हाम्रो लाइफमा पनि त्यो रियलाइजेसनमा हामी बस्न जरुरी छ, त्यो कुराको अनुभूतिमा हामी रहन जरुरी छ। हामी रहेनौँ भने चाहिँ हामी अहिले उपवास बसिरहेछौँ, अहिले हामी प्रार्थना गर्दैछौँ, अहिले हामी अनलाइन प्रेयर गर्दैछौँ, यो सबै कुरालाई चाहिँ अल्टिमेटली हामी के सम्झिन्छौँ? हाम्रो राइटियसनेस सम्झिन थाल्छौँ। यो त हाम्रो काम हो, दिस इज आवर वर्क। अनि घमण्ड गर्नेले चाहिँ एउटै कुरामा मात्रै घमण्ड गरोस् कि म प्रभुलाई चिन्छु, प्रभुलाई जान्दछु, आई नो हिम, त्यति मात्रै। त्योभन्दा बेसी केही पनि छैन हामीले घमण्ड गर्नुपर्ने कुरा। अनि यहाँ पौलले भन्दैछ राइटियसनेस द्याट कम्स फ्रम द ल। थुप्रो ल छ नि, ल अफ फ्लेस छ, शरीरको व्यवस्था छ। सो फरिसी शास्त्रीहरूले के गर्थ्यो, उनीहरूले यत्रो सानो पुदिनाको पनि के गर्थ्यो, उनीहरूले दशमांश दिन्थ्यो। प्रभु यीशु ख्रीष्टले नि इन्ट्रेस्टिङली त्यो कुरालाई एडमायर पनि गर्नुभयो, अनि तर हामीलाई चेतावनी पनि दिनुभयो। मत्तीको किताब 5 अध्यायको 17 लिएर 20 पदलाई हामी पढौँला। यहाँ म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भनी नसम्झ, रद्द गर्न त होइन तर पूरा गर्न म आए। सो प्रभु यीशु ख्रीष्ट व्यवस्था र अगमवक्तालाई रद्द गर्न आउनै भएको होइन। सो अब हामी त्यो व्यवस्थालाई यीशु ख्रीष्टले खारिज गर्नुभयो, रद्दी तुल्याउनु भयो भन्छ नि। हामी सजिलोसँगले हामी भन्छ, प्रभुले भन्नुभयो होइन तिमीले कुरै बुझेको छैनौ। फरिसी शास्त्रीहरूले पनि के हुन्थ्यो, यो मान्छेले जहिले पनि हाम्रो व्यवस्थाको विरोध गर्छ। तर प्रभु यीशु ख्रीष्टले जति पनि स्टेटमेन्ट दिनुभएको छ नि बाइबलमा, द्याट इज अल फ्रम द ल। प्रभु यीशु ख्रीष्टले भन्नुभएको सेन्टेन्सेसहरू हेर्नुहोस् कि त्यो सबै चाहिँ उहाँले लबाट भन्नुभएको छ। है तैँले आफ्नो आमाबाउको आज्ञा पालन गर, के हो त्यो? ल हो नि। मैले के गर्नु अनन्त जीवन पाउनुलाई? तैँले के गर, कमान्डमेन्टलाई फलो गर। आज्ञालाई अनन्त जीवन पाउनुलाई तैँले के गर, कमान्डमेन्टलाई फलो गर। प्रभु यीशु ख्रीष्टले जहिले पनि त्यही भन्नुभयो, जे पनि भन्नुभयो। प्रभु यीशु ख्रीष्टले प्रोफेट्सलाई कोट गर्नुभयो, दाउदलाई कोट गर्नुभयो। प्रभु यीशु ख्रीष्टले थुप्रो प्रोफेट्सहरूलाई कोट गर्नुभयो। उहाँले प्राय कोट गर्नुहुने प्रोफेट को थियो? दाउद थियो। दाउदले किसको बारेमा कुरा गरेको छ? दाउद आफैले चाहिँ उसले जति पनि प्रोफेसी देख्छ लबाटै देख्छ। सो प्रभु यीशु ख्रीष्टले कहिले पनि ललाई खारिज गर्नु भएन। उहाँले भन्नुहुँदैछ म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भनी नसम्झ, रद्द गर्न त होइन तर पूरा गर्न म आए। सो उहाँले के गर्नुभयो? त्यसलाई पूरा गर्नुभयो। उहाँले लेखेको उनीहरूले भनेको एक एकवटा कुरालाई के भन्छ, व्यवस्थामा लेखेको एक एकवटा कुरालाई अनि अगमबानी जति पनि प्रोफेट्सहरूले गरेको एक एकवटा कुरालाई उहाँले पूरा गर्नुभयो। सो यो एकैछिन यहाँ राखेर हिब्रूको किताब 5 अध्यायमा हामी जाउँ। 10 अध्यायको 5 पदमा होला सायद। हिब्रूको किताब 10 अध्यायको 5 पदमा हामी जाउँ। यीशु ख्रीष्टले के भन्नुभएको छ? अब यो कुरा अलिकति टेक्निकल छ, तर भए पनि हामी यो कुरालाई हेर्नुपर्छ है। यसकारण संसारमा आउनु हुँदाखेरि उहाँले भन्नुभयो बलिदान र भेटी तपाईँहरू चाहनु भएन, तर मेरो निम्ति एउटा शरीर तयार पारिदिनु भयो। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन। तब मैले भने हेर्नुहोस् हे परमेश्वर, तपाईँको इच्छा पूरा गर्नलाई म आएको छु। पुस्तकको मुट्ठामा मेरो विषयमा लेखिएको छ। सो यो कुरा यीशु ख्रीष्टले कोट गर्नुभयो। उहाँले भन्दै हुनुहुन्छ म चाहिँ तपाईँको इच्छालाई पूरा गर्न आएको हो। पुस्तकको मुट्ठामा, बुक अफ द स्क्रल भनेको छ। पुस्तकको मुट्ठामा लेखेको कुरालाई पूरा गर्न अथवा प्रोफेसीमा लेखेको एक एकवटा कुरालाई मैले पूरा गर्न आएँ। अनि प्रभु यीशु ख्रीष्टले यहाँ मत्तीको किताब 5 अध्यायको 17 पदमा भन्दै हुनुहुन्छ म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भन्ने नसम्झ,
रद्द गर्न त होइन तर पूरा गर्न म आए, किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी बिति जान्दैन तबसम्म सबै कुरा पूरा नहुन्जेल कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु पनि बिति जाने छैन। सो प्रभुले एकदमै क्लियरली भन्नु, जबसम्म स्वर्ग र पृथ्वी बितेर जान्दैन। स्वर्ग र पृथ्वी कहिले बितेर गएछ? आफ्टर द मिलेनियल किङडम अनि व्हाइट थ्रोन जजमेन्टको बादमा मात्रै नयाँ आकाश र नयाँ पृथ्वी आएको छ। तबसम्म चाहिँ सबै प्रोफेट्सहरूले भनेको कुरा र लमा भएको कुराबाट एउटा बिन्दु र एउटा मात्रा पनि टलेर जान्दैन। तबसम्म त्यो जान्दै जान्दैन। सो कसैले हामीलाई यो भनेर हामीलाई झुक्क्याउन नपाओस्, छैन अब भनेकन मान्छेले सजिलोसँगले व्यवस्था छैन अब भनेर भन्छ। एभ्रिथिङ इज बेस्ड अन ल। ग्रेभिटी इज अ ल, होइन? ग्रेभिटी ल होइन, न्युटनले बनाएको हो, न्युटनको मेसिनमा बनाएको हो। हजुर, के गरेको न्युटनले? त्यसलाई डिस्कभर मात्रै गरेको नि, थाहा मात्रै पाएको हो नि, उसले कहाँ बनाएको र होइन नि। एभ्रिथिङ इज बेस्ड अन ल। वाटर साइकल ल हो। हाम्रोमा पानी पर्छ आकाशबाट, माथि डाँडामा हिउँ छ, ल हो त्यो, द्याट्स ल, परमेश्वरको व्यवस्था हो त्यो। त्यो व्यवस्थामा, त्यो फेथमा उनीहरू के गर्दैछ? दे आर अपरेटिङ एभ्रिथिङ। जेसुकै हेर्नुहोस्, हवाईजहाज उड्छ, हवाईजहाज चाहिँ मान्छेले बनाएको हो, एरोप्लेन चाहिँ, तर त्यो एरोप्लेनलाई उड्ने जुन चाहिँ व्यवस्था छ नि त्यो चाहिँ कसको हो फेरि? कसको हो? परमेश्वरको हो। ल अफ एरोडाइनामिक्स भन्छ त्यसलाई। एरोडाइनामिक्सको ल नहुनु हो भने चाहिँ त्यो हवाईजहाज उड्नु सक्ने थिएन। टन टनको छ त भए पनि त उड्नु सक्छ, किन भन्दाखेरि परमेश्वरले त्यहाँ एउटा ल राखिदिनु भएको छ। एउटा लले अर्को ललाई सुपरसिड गर्यो भने उड्नु सक्छ भन्ने कुरालाई। समुद्रमा चल्ने जहाजहरू हेर्नुहोस् न, त्यो जहाज कतिवटा त सहर जत्रै हुन्छ, साइज सिटी जत्रै हुन्छ। एयरपोर्ट मतलब त्यसमाथि हवाईजहाज ल्यान्ड गर्छ भने चाहिँ त्यो त सहर जत्रै ठुलो हुन्छ नि। त्यत्रो ठुलो जहाज चाहिँ पानीमा डुब्दैन, त्यत्रो ठुलो। तर फेरि अब हामी पानीमा डुब्छौँ, फेरि फलाम डुब्छ, फेरि त्यही फलामको जहाज चाहिँ पानीमा नडुब्नु अरे। के हो त्यो? वाट इज द्याट? के हो त्यो? ल हो नि त। जुन चाहिँले ललाई बुझ्यो, उसले ललाई बुझेपछि एउटा सहर जत्रै समुद्रमा त्यो पानी जहाज पनि चलाउन सक्छ। तपाईँले कल्पना गर्नु भएको छ त्यो पानी जहाजको ओजन कति होला? डाँडा भन्दा पनि गरौँ हुन्छ कोही त, तर भए पनि त्यो पानीमाथि कुद्छ। के हो? द्याट इज अ ल। परमेश्वरको ल हो। परमेश्वरको ललाई नि बुझे नि त्यो मान्छेहरूले, अनि उनीहरूले के गरे? त्यो लको कारणले गर्दाखेरि आज उनीहरूले समुद्रमा जहाजहरू चलाउन सक्छ। त्यसको चाल अचम्मको छ भनिन्छ, अचम्मको छ। आकाशमा चराको चाल, गिद्धको चाल, है, त्यो मतलब त्यो भनेको एरोडाइनामिक्सको कुरा गरेको। अर्को समुद्रमा पानी जहाजको चाल भनेको त्यो के हो? त्यो ल अफ बोयन्सीको कुरा गरेको, लको कुरा गरेको। त्यसलाई देखेर के हुन्छ? म छक्कै पर्छु। अनि के भयो? स्त्रीसँग पुरुषको चाल, त्यसलाई पनि देखेर म छक्कै पर्छु। त्यो त्यहाँभित्र पनि के छ? एउटा ल नै छ। सबै कुराभित्र एउटा के छ? ल छ, व्यवस्था छ। अन्त हामीले चाहिँ के भन्छ? कतिपल्ट समयमा चाहिँ अब ल चाहिँ छँदै छैन। अनि त्यो हो, त्यो फल्स कुराले गर्दाखेरि चाहिँ हामी के गर्छौँ? हामीले त्यो लिमिटेड कुरा भनिदिँदाखेरि चाहिँ धेरैजना मान्छेहरूलाई हामीले भ्रममा पारिरहेको हुन्छ। एक दिन नि एउटा अब न्यायको दिनमा चाहिँ नि सबैभन्दा बेसी हिसाब किताब चाहिँ नि सेवकहरूले दिनुपर्छ। म एउटा सेवक हो भने मैले सही कुरा भन्नुपर्छ, किनभने मैले भनिनँ भने चाहिँ त्यो दिन चाहिँ म भयङ्कर जवाबदेही हुन्छु। हेर्नुहोस् है, यहाँ भन्नुहोस्, किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी बिति जाँदैन तबसम्म सबै कुरा पूरा नहुन्जेल कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु बिति जाने छैन। यसकारण जसले यी साना भन्दा पनि साना आज्ञाहरू मध्ये एउटालाई भङ्ग गर्ला। सो के छ? एउटा कमान्डमेन्टलाई पनि जसले साना भन्दा सानो एउटा कमान्डमेन्टलाई भङ्ग गर्छ। अनि के भन्दैछ? मात्र एउटा यसकारण जसले साना भन्दा पनि साना आज्ञाहरू मध्ये एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरा हेर्नुहोस् ल। अब अस्ति पनि मैले यो विषयमा शेयर गरेँ, तर पहिलो यूहन्ना 4 अध्यायमा जान्न चाहन्छु म तपाईँलाई। पहिलो यूहन्ना 4 अध्यायमा होइन, 5 अध्यायमा, 1 John chapter 5 verse, पहिलो यूहन्ना 5 अध्यायको 16 पद।
पहिलो यूहन्ना 5:16 सबैले खोल्नुहोस्। 1 जोन 5:16। यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ तर यस्तो पाप जसको फल मृत्यु त होइन, त्यसले प्रार्थना गर्नेछ र परमेश्वरले त्यसलाई जीवन दिनुहुनेछ। अर्थात् तिनीहरूलाई जसले मृत्युसम्मको पाप गरेको छैन, मृत्युसम्मको पाप पनि हुन्छ, यसको विषयमा त्यसले बिन्ती गरोस् पनि म भन्दैन। सबै अधर्म पाप हो औ मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छ। दुई किसिमको पाप भनेको एउटा चाहिँ मृत्युसम्मको पाप, अर्को चाहिँ मृत्युसम्म नपुर्याउने पाप। दुईटा पाप भन्दैछ। के हो यो मृत्युसम्म नपुर्याउने पाप चाहिँ के हो? किनभने पापको ज्याला त बाइबलले के भनेको छ? मृत्यु हो भनेको छ। तर यहाँ यूहन्नाले भन्दैछ एउटा यस्तो पाप छ जसले चाहिँ मृत्युसम्म पुर्याउँदैन। के होला तपाईहरुको विचारमा? व्हाट इज दैट थिङ? मृत्युसम्म नपुर्याउने पाप चाहिँ के हो? के हो? यो चाहिँ हामीलाई पाप गर्नुको लागि सानो ठाउँ खोल्दिएको रहेछ बाइबलले, हो त्यसो भनेको के हो? मृत्यु। हजुर अयुबले गनगन गरेछ, राम्रो भन्यो तिमीले। एक्जाम्पल, द्याट इज एन एलेगोरी। तर मृत्युसम्म नपुर्याउने पाप चाहिँ के हो? याद छ? मृत्युसम्म नपुर्याउने पाप चाहिँ नि यो सानो आज्ञालाई भङ्ग गर्नु। कतिवटा आज्ञालाई आजको जमानामा भन्छ नि मान्छेले, आजको जमानामा त्यस्तो हुन्छ। तर बाइबलले यहाँ हेर्नुहोस् है, यहाँ प्रभुले भन्दै हुनुहुन्छ, यसकारण जसले यी साना भन्दा पनि साना आज्ञाहरूमध्ये एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइन्छ। सानो पाप पनि उसले गर्छ र अरूलाई पनि भन्छ केही पनि हुँदैन, केही पनि हुँदैन। मैले भाइलाई भने, भाइ हुन्छ हुन्छ गर नि, यो केही पनि हुँदैन, केही पनि हुँदैन। साँच्चै नै त्यो गर्दाखेरि केही पनि भएन नि, केही पनि भएन। तर त्यहाँ चाहिँ के प्रब्लम भइहाल्छ? तिमीले सानो आज्ञालाई के गर्यौ? भङ्ग गर्यौ। सानो आज्ञालाई भङ्ग गर्यो। अनि यहाँ भन्दैछ जसले चाहिँ यी साना भन्दा पनि साना आज्ञाहरूमा चाहिँ एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, स्वर्गको राज्यमा चाहिँ सबैभन्दा सानो कहलाइनेछ। अब यो वचनलाई लिकन नि अब बाइबलमा हामीलाई सबै कुराको ल दिएको छ। हेर्नुहोस् है, सबै कुराको व्यवस्था दिएको छ। अनि त्यो सबै व्यवस्था चाहिँ सेरिमोनियल ल होइन। फेरि सेरिमोनियल ल भनेको चाहिँ के थियो? पाप बलि थियो, दोष बलि थियो। पापको बदली मैले पाप गरेँ भने, मैले केही पाप गरेँ भने मैले एउटा केही छैन भने पनि दुईटा चर भङ्गेरा भए पनि लगेर जानु पर्थ्यो, या दुईटा परेवा भए पनि, या दुईटा ढुकुर भए पनि लगेर जानु पर्थ्यो। अनि के गर्थ्यो? एउटा ढुकुरलाई चाहिँ के गरिन्थ्यो? त्यसको घाँटी चुटाएर मारिदिन्थ्यो। अनि त्यसको रगत चाहिँ अर्को चरामाथि छर्किदिन्थ्यो। अनि के गरिदिन्थ्यो? अर्को चरालाई चाहिँ छोडिदिन्थ्यो। त्यो चाहिँ के थियो? त्यो चाहिँ एउटा साइन थियो। एउटाले गरेको पापको अर्कोले के गर्यो? दाम तिर्यो। एउटा मर्दाखेरि अर्को के भयो? स्वतन्त्र भयो। त्यसले कसलाई देखाउँदै थियो? अल्टिमेटली प्रभु यीशु ख्रीष्टलाई देखाउँदै थियो। हरेक पशु त्यस्तै हुन्थ्यो, अजाजेल पनि त्यस्तै हुन्थ्यो। मान्छेले पाप गर्दाखेरि के गर्थ्यो? त्यो सबै जातिको समुदायको पाप चाहिँ के गर्थ्यो? दुईवटा पशुलाई लिएर आउँथ्यो। अनि एउटा पशुलाई चाहिँ के गर्थ्यो? मारिदिन्थ्यो। अर्कोलाई चाहिँ त्यसको रगत लगाइकन उजाड स्थानमा छोडिदिन्थ्यो। अजाजेलको पशुलाई कसले पनि छुनु पर्ने। यहाँ पनि देख्थ्यो, अहिलेको नानीहरूले देख्दैन। हामी पहिला सानो हुँदाखेरि चाहिँ यहाँ बजारमा अजाजेलको पशु घुम्दै गरेको हुन्थ्यो, त्यो बोका घुम्दै गरेको हुन्थ्यो। त्यो बोकालाई कसले छुन्दैन थियो, किनभने सबैलाई थाहा हुन्छ त्यो चाहिँ अजाजेल हो। अजाजेल भनेको चाहिँ त्यसले सबैजनाको पाप बोकेर त्यो छुटकारा छ। त्यसले के देखाउँदैछ? फेरि प्रभु यीशु ख्रीष्ट मलाई देखाउँदैछ। प्रभु यीशु ख्रीष्टले मेरो दाम तिर्नु भयो, म के भए? स्वतन्त्र भए। त्यो चाहिँ के हो? त्यो चाहिँ सेरिमोनियल ल। तर कतिवटा ल छ, जस्तो कि बाइबलमा हामीलाई बताएको छ, तिमीले घरलाई निर्माण गर्दै गर्दाखेरि एउटा घर अर्को घरसँग टाँसेर नबनाऊ, जोडेर नबनाऊ, त्यो घरको बिचमा ग्याप राख। त्यहाँसम्म भनेको छ, त्यहाँसम्म भनेको छ। आजको दिनमा अहिले हामी भाइरसको युगहरूमा बाँच्दैछौँ। अनि के छ? त्यो भाइरसहरू कसरी फैलिन्छ? त्यो कतिवटा भाइरस चाहिँ नि कति मिटरदेखि उता त्यो थ्राइभ नै गर्न सक्दैन। त्यसले गर्दाखेरि अहिले कोरोना भाइरसमा पनि के भन्दैछ? सोसियल
डिस्टेन्सिङ राख, किनभने त्यो भाइरस चाहिँ यति डिस्टेन्सदेखि यति डिस्टेन्ससम्म चाहिँ त्यसले के गर्न सक्दैन, ट्राभल गर्न सक्दैन। सो प्रभुले के गर्नुभयो, प्रभुको आउट अफ अल हिज विजडम अगाडिबाट नै प्रभुले सबै कुरालाई देख्नु भएको थियो। अनि प्रभुले के भन्थ्यो भने घर बनाउँदै गर्दाखेरि पनि 2टा घर जोडेर नबनाऊ, बीचमा के राख, ग्याप राख। वास्तवमा गभर्मेन्टको पनि एउटा रुल हुन्छ, कानुन हुन्छ, कानुनमा पनि छ त्यो, गभर्मेन्टको लमा पनि छ कि एउटा घर अर्को घरसँग जोडेर बनाउन सक्छ। सपोज 2टा घर जोडेर बनाएको छ भने एउटामा आगो लाग्यो भने अर्कोमा के हुन्छ हजुर, अर्कोमा पनि लाग्छ नि त, अर्कोमा पनि लाग्छ, किनभने त्यो फायर फाइटर बस्नुपर्ने बीचको ठाउँ नै छैन। सो के भयो, अभियसली जलिहाल्छ। सो त्यसको यति साह्रो बेसी त्यसको अर्थ थियो, अर्थ मतलब त्यो त्यसलाई भङ्ग गर्दाखेरि होइन, मेरोमा त अब जमिन नै छैन, म जोडेर बनाउँछ, त्यो भङ्ग गर्दाखेरि त्यो मान्छे नरक पुग्छ र पुग्दैन। तर त्यसको कारणले गर्दाखेरि उसले शरीरमा के गर्न सक्छ, थुप्रो नचाहिँदो कष्टहरू, थुप्रो छरछिमेकीको बिचमा थुप्रो झगडाहरू, यतापट्टिको बर्खाको सिजनमा पानी उछिटेर अर्को घरबाट यतापट्टि आउँदाखेरि त्यतिले के हुन्छ, झगडा हुन्छ। 2जना छिमेकी के हुन्छ, शत्रु हुन्छ। त्यतिले कारणले गर्दाखेरि किन, परमेश्वरको ललाई फलो नगरेको कारणले गर्दाखेरि। सो यो ललाई फलो नगर्दाखेरि त्यो मान्छे के भयो, त्यो मान्छे नरक जान्दैन। तर के भयो, उसले फर्स्टमा त के गर्यो, अनाज्ञाकारिताको पाप गर्यो। परमेश्वरको कुरालाई विश्वास नै गर्न सकेन। अनि त्यो विश्वास नगर्नेलाई चाहिँ प्रभुले मन पराउनुहुन्न। किनभने हिब्रू 11को 6 पदमा के लेखेको छ, उहाँले विश्वास गर्नेलाई चाहिँ मन पराउनुहुन्छ। बिना विश्वास कसैले पनि परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। सो यो सानो सानो लहरू छ। त्यो अब जस्तो यो एउटा घरदेखि अर्को घरको कुरा गरे, अर्को अब डाइटरी ल दियो हामीलाई, के खानु के नखानु। त्यो सुँगुरको मासु खाँदाखेरि एउटा मान्छे नर्कर जान्छ र जान्दैन। तर त्यसबाट आउने कन्सिक्वेन्सेसलाई चाहिँ उसले यो पृथ्वीमै भोग्छ। त्यसले उसलाई सताउँछ, मिठो छ उसको लागि, सागसँग त झन् दामी हुन्छ। तर के भयो, अब उसको लागि त्यो प्रब्लम हुन थाल्छ। त्यसले सी फुड नखानु भन्ने प्रब्लम हुनु, किनभने सी फुडलाई के गर्न राखेको, समुद्रलाई सफा गर्न राखेको। तर मान्छेहरूले सबै सी फुडलाई बेसी हन्टिङ गरेर, उनीहरूले हन्टिङ गरेर मार्दा के भयो, सीको जुन चाहिँ लेभल छ त्यो सफा हुने लेभल के भयो, बढेर गयो। समुद्रको पानी के भयो, एकदमै बेसी खारा भयो, खानु नसक्ने भयो। खासमा खारा हुने थिएन। त्यो सी जति पनि सी क्रिचर्सहरू छ तिनीहरूले के गर्थ्यो, त्यसलाई सबै सफा बनाउने, एउटा इकोलोजिकली त्यो पानीलाई एडिबल पिउन सक्ने बनाउनु राखेको। तर के भयो, मान्छेको स्वार्थले गर्दाखेरि त्यहाँ पनि डिसब्यालेन्स आयो। सो परमेश्वरले भन्नुभएको छ नि, त्यो सबै कुरामा एउटा सानो लिभिङ क्रिचर, एउटा वनस्पति पौधादेखिको पनि प्रभुले हामीलाई वास्ता गर्न सिकाउनु भयो। लमा चाहिँ त्यो सबै कुराहरू के भएको छ, इन्क्लुडेड छ। तर जब हामी त्यसलाई ब्रेक गर्छौँ, त्यसलाई ब्रेक गर्दै गर्दाखेरि चाहिँ यो पाप चाहिँ के हो, मृत्युसम्म नपुर्याउने। यो पाप चाहिँ के हो, मृत्युसम्म नपुर्याउने पाप हो। सो एउटा पाप चाहिँ छ मृत्युसम्म पुर्याउने, अर्को चाहिँ मृत्युसम्म नपुर्याउने पाप छ। सो प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भने, यसै कारण जसले यी साना भन्दा पनि साना आज्ञाहरूमध्ये एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। किनभने उसकोमा चान्स थियो, उसकोमा मौका थियो, हाम्रोमा चान्स छ। आज हाम्रो अगाडि मौका छ कि हामीले परमेश्वरले दिनुभएको सानोभन्दा सानो आज्ञालाई पनि हामीले पालन गर्न सक्छौँ है। अनि यदि हामी पालन गर्दैनौँ भने हामी स्वर्ग पुग्दैनौँ होइन, पुग्छ। तर के हुन्छ, स्वर्गमा चाहिँ त्यो सबैभन्दा सानो कहलाइन्छ। यहाँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको है। यो तपाईँकोमा रेड लेटर बाइबल छ भने यो रेड लेटरमा लेखेको छ, रातो अक्षरमा छापेको छ। किन, यीशु ख्रीष्टले भन्नुभएको स्टेटमेन्ट हो। अनि स्वर्गको राज्यमा त्यो सानो कहलाइन्छ, तर जसले त्यो पालन गर्ला र सिकाउला स्वर्गको राज्यमा त्यो ठुलो कहलाइन्छ। स्वर्गको राज्यमा चाहिँ त्यो के कहलाइन्छ, ठुलो कहलाइन्छ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धर्म कर्म शास्त्री र फरिसीहरूको भन्दा बेसी भएन भने कुनै रीतिले स्वर्गको राज्यमा तिमीहरू बस्ने छैनौ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरूको धर्म कर्म चाहिँ नि
शास्त्री र फरिसीको भन्दा बेसी हुनुभयो। शास्त्री र फरिसीको चाहिँ नि उनीहरूको एउटा खुबी के थिएछ, उनीहरूले सानोभन्दा सानो ललाई पनि फलो गर्थे। तर उनीहरूको प्रब्लम के थियो, उनीहरू चाहिँ त्यो जुन चाहिँ सेरिमोनियल ल छ त्यसमाथि नै उनीहरू धार्मिकताको लागि उनीहरू के थिए, विश्वस्त थिए। सो पावलले भन्दैछ म चाहिँ त्यो ल, त्यो जुन चाहिँ सेरिमोनियल ल माथि म भरोसा गर्दिनँ। म चाहिँ त्यो सेरिमोनियल ललाई त के मैले त्यसमाथि अथवा मेरो जीवनको कुनै पनि कुरामा म भर पर्दिनँ। उसले भन्दैछ एन्ड नट ह्याभिङ righteousness of my own that comes from the law, but that which comes through faith in Christ। उसले भन्दैछ व्यवस्थाबाट आउने धार्मिकतामा होइन, तर अब त्यो व्यवस्थामाथि म भर पर्छु जो चाहिँ यीशु ख्रीष्टको धार्मिकताबाट आउँछ अनि जो चाहिँ विश्वासमा आधारित छ। अब हेर्नुहोस् है, प्रभुले भन्नुभएको सानो भन्दा सानो कुरा पनि हामी त्यति बेला मात्रै पालन गर्न सक्छौँ when we believe in him। नत्र हामी के गर्छौँ, शरीरको कतिवटा कुरा आएपछि हामी ओभरलुक गर्छौँ, हामी त्यसलाई के गर्छौँ, अनदेखि गर्छौँ। पावलको विषयमा मान्छेले भन्दै गर्दाखेरि के भनेको छ भने पावलले चाहिँ ग्रेसको बारेमा मात्रै प्रचार गरे, लको त कुरा गरे होइन। पावलले नि स्ट्रङली परमेश्वरले दिनुभएको ललाई उसले अब्जर्भ गरेको छ। तपाईँले बाइबलमा हेर्नु भने नि पावलले स्ट्रङली अब्जर्भ गरेको छ। त्यसको मतलब हामीले शरीरमा खतना लिनु भनेको पनि होइन, तर प्रभुले हामीलाई जुन जुन ल दिनुभएको छ, 613 वटा कमान्डमेन्ट छ, त्यो 613 वटा आज्ञामा चाहिँ नि त्यो चाहिँ विभिन्न किसिमले के भएको छ, त्यो विभाजित छ। मैले अस्ति नै पनि तपाईँले यो कुरासँग सेयर गर्दै थिएँ, त्यो चाहिँ कसरी बसेको छ, त्यसको बस्ने एउटा तरिका छ। जस्तो कि उदाहरणको लागि म तपाईँलाई यहाँ मैले अस्ति पढ्दै थिएँ, यो 613 वटा कमान्डमेन्ट्स के हो, त्यसको शीर्षक नि तपाईँलाई बताइदिनु पर्यो बाइबलमा भएको। 613 वटा कमान्डमेन्ट्समा के चाहिँ छ, कमान्डमेन्ट्स कन्सर्निङ गड, परमेश्वरलाई लिकन आज्ञा छ, परमेश्वरको अस्तित्व छ भन्ने विषयमा। जस्तो कि उदाहरणको लागि प्रस्थान 20 को 2 पदमा, अनि त्यसको बादमा परमेश्वरको व्यवस्थालाई सिक्नु भन्ने कुरा छ, लेवी 19 को 32। अनि त्यसको बादमा के छ, त्यसको बादमा अरू लहरू थियो। जस्तो कि सेरिमोनियल लमा के थियो, एउटा सेरिमोनियल लमा सर्कमसिजन थियो। अस्ति हामीले त्यसलाई पनि हेर्यौँ। अब फिजिकल सर्कमसिजन होइन, सर्कमसिजन अफ द सोल होइन, हार्टको, हाम्रो प्राणको खतनाको विषयमा हामीले सिक्यौँ। त्यसको बादमा त्यो लभित्रको आशिष र लभित्रको प्रार्थनाहरू पनि छ। सो ल 613 वटा कमान्डमेन्ट्स भन्ने बित्तिकै एकदमै त्यो सेरिमोनियल लको कुरा गरेको होइन। कसरी चाहिँ हामी बस्नु भनेको न, एउटा दाजुभाइ र दिदीबहिनीको बीचको सम्बन्ध के हुनुपर्छ, त्यसको पनि ल छ। द ल कन्सर्निङ द पुअर, गरिबलाई लिकन कस्तो व्यवस्था छ। तिमीहरूले आफ्नो अन्न बाली काट्दै गर्दाखेरि खेतको सबै कुना काप्चीसम्म तिमीहरूले नकाट्नु, तर सिलाबालाई के गरिदिनु, छोडिदिनु। सो द्याट इज द ल कन्सर्निङ द पुअर। त्यसको बादमा ल कन्सर्निङ द जेन्टाइल्स, तिमीहरू अन्य जातिसँग एउटै जुवामा ननारिनु। प्रभु यीशु ख्रीष्टले पनि त्यही भन्नुभयो नि त, है तिमीहरू संसारसँग एउटै चालको नहो, तिमीहरू मेरो जुवाभित्र हौ, कम टु माई योक। अनि के भयो, ल कन्सर्निङ म्यारेज, डिभोर्स अनि फ्यामिली। अब यो लमा त हामी एभ्रिडे जिउँदैछौँ, तर अब हामी के भन्छ, परमेश्वरको व्यवस्थै छैन। तर यो व्यवस्थाहरूमा त वास्तवमा हामी एभ्रिडे नै हामी जिउँदैछौँ। फरबिडन सेक्सुअल रिलेसनसिप को बारेमा ल छ। त्यसको बादमा टाइम्स एन्ड सिजन, ऋतुको बारेमा पनि परमेश्वरले के गर्नुभयो, ल दिनुभयो। तिमीहरूले कसरी ऋतुलाई बुझ्नु, तिमीहरूले कसरी समयलाई बुझ्छौ, त्यसको बारेमा ल थियो। त्यसको बादमा डायटरी ल आयो, तिमीहरूले के खानुहुने, के नखानुहुने। त्यसको बादमा बिजनेस प्र्याक्टिसेस, तिमीले बिजनेस गर्दैछौ, तिमीले कसैसँग तिम्रो जीवनलाई जिउँदैछौ भने तिम्रो कस्तो हुनुपर्छ, आदान प्रदान, तिम्रो बातचित कस्तो हुनुपर्छ, त्यसको बारेमा पनि परमेश्वरले ल दिनुभएको छ। इम्प्लोय, सर्भेन्ट्स एन्ड स्लेभ्स, तपाईँले तपाईँको इम्प्लोइजहरूमाथि कसरी तपाईँले व्यवहार गर्नुपर्छ,
दासदासीहरूमाथि तपाईँले कसरी व्यवहार गर्नुपर्छ त्यसको पनि ल थियो। तिमीले अत्याचार नगर है। अत्याचार गर्यो र त्यो मान्छे चाहिँ राति तैँले उसको लुगा पनि खोसेर बसेको छस् भने चाहिँ ऊ राति चाहिँ उसलाई जाडो भएर कामेर मलाई प्रार्थना गर्यो भने चाहिँ म के गर्छु, उसको प्रार्थना सुन्छु है। तपाईँले वार्निङ दिनुभयो। त्यसको बादमा नि भाउज छ, ओथ अनि स्वेरिङ। हामीले हाम्रो प्रतिज्ञाहरू गर्छ। कतिजना मान्छेले झट्टै प्रतिज्ञा गर्छ, तर के हुन्छ मूर्ख। सो बाहिर भने चाहिँ परमेश्वरको उपस्थितिमा जान होसियारीसँगले जाऊ। तिमीहरू मूर्ख भएर नजाऊ। तिमीले गरेको कार्यहरू चाहिँ होसियारसँगले हुन्छ। सो के भयो, भाउज, ओथ एन्ड स्वेरिङ थियो। त्यसको बादमा के थियो, सेबेटिकल अनि जिब्ली इयर्स थियो। मानिसलाई स्वतन्त्र गरिदिने एउटा समय थियो। ल्यान्डलाई नि आफ्टर 6 इयर्स चाहिँ ल्यान्डलाई पनि रेस्ट दिने एउटा ल थियो। त्यो ललाई नि जतिजनाले फलो गर्छ, अहिले पनि यो ललाई इजरायलमा फलो गर्छ। उनीहरूको उब्जनीमा के छ, संसारको यत्रो सानो एउटा काँटीपिन जति मात्रै ठाउँ छ, तर उनीहरूले खाएर उनीहरूले बेच्छ संसारलाई। कस्तो अचम्मको कुरा है। उनीहरूले खाएर संसारलाई बेच्छ अन्न। किन उनीहरूले यो बुझेको छ। त्यसको बादमा प्रभुले जुडिसियल ल दिनुभयो। त्यसको बादमा इन्जुरी अनि ड्यामेजेसको ल दिनुभयो। प्रपर्टी अनि प्रपर्टिजको राइटको पनि ल दिनुभयो। कसैको सम्पत्ति, त्यो सम्पत्तिको अधिकारको उहाँले ल दिनुभयो। क्रिमिनल ल दिनुभयो। पनिसमेन्ट एन्ड रेस्टिट्युसन, दण्ड अनि मिलापको पनि परमेश्वरले के गर्नुभयो, ल दिनुभयो। अनि त्यसको बादमा प्रोफेसी, ल अफ प्रोफेसी दिनुभयो। ट्रु प्रफिट को होइन, कसरी चिन्ने, प्रोफेसीलाई कसरी ग्रहण गर्ने, त्यो पनि सिकाउनु भयो प्रभुले। यति साह्रो डिटेलमा सिकाउनु भयो। हेर्नुहोस् है, मूर्ति पूजा अनि मूर्ति पूजा के हो भन्ने कुराको विषयमा पनि प्रभुले एउटा व्यवस्था दिनुभयो। एग्रिकल्चर एन्ड एनिमल हस्बेन्ड्री, कसरी हामीले खेती किसान गर्नु, कसरी हामीले हाम्रो एनिमल हस्बेन्ड्री, कसरी हामीले पशुपालन गर्नु, त्यसको पनि प्रभुले व्यवस्था दिनुभयो। क्लोदिङको पनि ल दिनुभयो। हामीले कसरी पहिरन गर्नुपर्ने त्यो पनि सिकाउनु भयो। फर्स्ट बोर्न, पहिलो जन्मेको फर्स्ट बोर्नको पनि प्रभुले के दिनुभयो, ल दिनुभयो। त्यहाँ पनि व्यवस्था दिनुभयो। लेवीहरूको पनि व्यवस्था दिनुभयो। कसरी तिमीहरूले चाहिँ लेवीहरूलाई चाहिँ आफ्नो कसरी सम्मान गर्नु त्यो पनि दिनुभयो। त्यसको बादमा के दिनुभयो, टाइट अनि ट्याक्सेसको बारेमा पनि बताउनु भयो। दशवांशको बारेमा पनि व्यवस्था दिनुभयो। कर कसरी तिर्नुपर्ने, हामी कसरी इमान्दार हुनुपर्ने त्यसको विषयमा पनि बतायो। अनि परमेश्वरको पवित्र मन्दिरको बारेमा पनि व्यवस्था दिनुभयो। सेक्रिफाइस एन्ड अफरिङको पनि ल थियो। अब यसभित्र चाहिँ थुप्रो सेरिमोनियल लहरू थियो। सो यसलाई चाहिँ अब हामी के गर्छौँ, स्पिरिचुअली हेर्छौँ। रोमीको किताब 12 अध्यायको 1 अनि 2 पद अनुसार हामी आफैलाई के गर्छौँ, जिउँदो बलिदान। तर त्यसलाई पनि हामीले बुझ्नु हो भने नि, यु हेभ टु अन्डरस्ट्यान्ड दिस ल। एउटा पशुलाई नि जब बलिदान गर्नु ल्याउँथ्यो, त्यो पशु जुन चाहिँ सुकै टिपेर बजारमा गएर टिपेर लिएर आउनु पाउँदैन थियो। सेरिमोनियल लमा पनि के थियो, त्यो पशुलाई त्यति साह्रो जोगाएर त्यसलाई होसियारीसँगले एउटा पनि दाग लागेको हुनु हुँदैन थियो, लुतो लागेको हुनु हुँदैन थियो, त्यसको शरीरमा एउटा उपियाधरी पनि हुनु हुँदैन थियो। त्यति साह्रो होसियारीसँगले पाल्थ्यो। सो आज हामीले पनि नि आफैलाई जिउँदो बलिदान गर्दै गर्दाखेरि हामीलाई पनि संसारको उपिया लागेको हुनु हुँदैन, संसारको लुतो लागेको हुनु हुँदैन हाम्रो जीवनमा। त्यसलाई चाहिँ हामीले यीशु ख्रीष्टको रगतले धुनुपर्छ। हामी त्यो ठाउँमा चङ्गाई हुनुपर्छ। जसरी एउटा गोठालोले जोगाएर हुर्काउँथ्यो त्यो पशुलाई, त्यसरी नै हाम्रो जीवनलाई पनि हामीले त्यसरी नै जोगाउनुपर्छ। सो प्रभु यीशु ख्रीष्टले के भन्नुभयो त? प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरूको धर्म कर्म, प्रभुले भन्नुभयो, किनकि म तिमीहरूलाई भन्दछु, तिमीहरूको धर्म कर्म शास्त्री र फरिसीहरूको भन्दा बेसी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्न पाउँदैनौ भनेर प्रभुले भन्नुभएको। सो प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई धार्मिकता दिनुभयो। He gave us the righteousness. धार्मिकता कोबाट आयो? अब यीशु ख्रीष्टबाट आयो। अब त्यो धार्मिकताको अर्थ चाहिँ के हो भने अब हामी फेरि पनि परमेश्वरको कुरालाई वचनमा एक एकवटा कुरालाई हामी के गर्छौँ, विश्वास गर्छौँ। राजाको व्यवस्था थियो, युद्धमा जाने व्यवस्था थियो, कोड र कोडीहरूको व्यवस्था थियो। अनि
यो सबै कुरालाई हामीले हेर्यौँ भने हामी के देख्छौँ परमेश्वरको व्यवस्था चाहिँ यति साह्रो अर्गनाइज छ, यति साह्रो 613 वटा कमान्डमेन्ट छ, त्यो चाहिँ त्यसकै भेग होइन, मान्छेलाई भारी बोकाएको होइन, एक एकवटा एरियाजहरूलाई छुन्छ। यदि हामीले नि परमेश्वरको वचन अघि हामीले पढ्यौँ नि रोमीको किताबमा, वचन तिम्रो नजिकै छ, वचन तिम्रो त हातैमा छ, आज वचन हाम्रो हातैमा छ। यदि हामी त्यो वचनलाई पालन गर्छौँ भने चाहिँ पौलले यहाँ जुन चाहिँ भनेको छ, मेरो आफ्नोबाट आउने धार्मिकता होइन, राइचियसनेस द्याट कम्स फ्रम ल होइन, तर राइचियसनेस द्याट कम फ्रम फेथ। अब म त्यो फेथमा मैले सबै त्यो लमा गरेँ विदाउट जिजस क्राइस्ट, यो सबै कुरा चाहिँ यहुदीहरूले पालन गर्थ्यो, तर विदाउट जिजस क्राइस्ट, विदाउट फेथ, विश्वास बिना उनीहरूले के गर्थ्यो, एउटा शारीरको हिसाबले मात्रै। तर यीशु ख्रीष्ट आउनु भयो नि, अब हामीले यो सबै कुरालाई पालन गर्छौँ, तर इन फेथ थ्रु द राइचियसनेस अफ जिजस क्राइस्ट, यीशु ख्रीष्टको धार्मिकताद्वारा पालन गर्छौँ। अन्त त प्रभुले भन्नुभयो यदि तिमीले यो गरेनौ भने चाहिँ तिमीले कुनै पनि किसिमले परमेश्वरको राज्यलाई देख्न सक्दैनौ। पौलले पनि उसले यहाँ के भन्दैछ, उसले हामीलाई चाहिँ भन्दैछ कि राइचियसनेस जो म आफैबाट आउने होइन अथवा व्यवस्थाबाट आउने होइन, तर जो चाहिँ यीशु ख्रीष्टबाट आउँछ, अनि द्याट डिपेन्ड्स अन फेथ भनेको छ। त्यो चाहिँ केसमाथि आधारित छ, विश्वासमाथि। यो छ नि आज पनि छ यो ल। पौलले भन्दैछ म चाहिँ घमण्ड गर्दिनँ, तर अघि जुन चाहिँ कुरा चाहिँ फेथमाथि आधारित थिएन, मेरो आफ्नै सेल्फ राइचियसनेसमाथि छ, त्यसलाई त म रद्दी ठान्छु, तर अब त्यही कुरालाई चाहिँ म यीशु ख्रीष्टद्वारा पालन गर्न थाल्छु। सो त्यो कुरालाई पौलले भन्दैछ। हाम्रो अगाडि पनि त्यही छ। आज हामीले यीशु ख्रीष्टबाट आउने राइचियसनेस अनि फेथद्वारा हामीले परमेश्वरको वचनलाई हामीले समात्छौँ भने चाहिँ हामीले के हुँदै गरेको हुन्छ, एभ्री डे हामी यीशु ख्रीष्टलाई हासिल गर्दै गरेको हुन्छौँ। तर हामी होइन, हामी त्यसलाई हामी के गर्छौँ, एकैचोटि नबुझिकन आउटराइट कन्डेम गर्छौँ भने चाहिँ त्यो पापले सायद हामीलाई नर्क पुर्याउँदैन, किनभने मृत्युसम्म नपुर्याउने पाप पनि छ भनेर बाइबलमा भनेको छ, पहिलो यूहन्ना 5:17। तर हामी चाहिँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइन्छ। सो आजको बिहानी घडी हामी वचनलाई सिक्दै गर्दाखेरि हामी कसरी, हाउ आर वी टेकिङ द वर्ड अफ गड, परमेश्वरको वचनलाई हामीले कसरी हाम्रो जीवनमा प्रतिपालन गरिरहेका छौँ, कसरी हामीले हाम्रो शरीरको हिसाबले हो या विश्वासको हिसाबले हो हामीले गरिरहेका छौँ, अथवा हामीले त्यो छँदै छैन भनेर आँखा मात्रै चिम्लिरहेका छौँ, आँखा चिम गरेर छँदै छैन, एक्जिस्ट नै गर्दैन भन्ने हामी भ्रममा छौँ भने लेट्स अराइज, हामी फेरि उठौँ अनि यीशु ख्रीष्टले भन्नुभएको स्टेटमेन्ट्सहरूलाई, यीशु ख्रीष्टले भन्नुभएको व्यवस्थालाई हाम्रो जीवनमा हामी फेरि पनि हामी पालन गर्न सकौँ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।